ठुल्ठुलो सबै यति ठुल्ठुलै अँ भएर बित्नु भएको हो त्यतिखेर तपाईँहरूभन्दा सिनियर क्षयरोग त्यस्तो दिदीहरू? त्यो टिबी के त्यतिखेरको दबाई पानी राम्रो हुँदैन थियो त्यो के हो टिबी भने के हो भनेर सबै त्यो त हुन् नि उम्, अनि त्यसपछि सबै ठुल्ठुलोमै बित्नु भयो अनि मेरो अब म अहिले सम्झिँदा पनि कस्तो गाली लाग्दो छ क्या। कहिलेकाहीँ याद आउँदैन आमा बाबाको? होइन अब बितेर त लामो समय भयो, बाबा बित्नु भएको त झन् धेरै लामो समय भयो। मेरो नि छैन बाबा त, आमा चाहिँ हुनुहुन्छ 72-73 वर्षको हुनुहुन्छ। कहिलेकाहीँ आफै भकानिन्छ कि म आमा आमाले चाहिँ जोस् राम्रै आमा चाहिँ राम्रै तरिकाले बित्नु भयो क्या अब भनौँ हामी उम्, सबै सबै विदेश चिज थियो देखेर बित्नुभयो। सबै विदेश थियो उम्, आमाले जे खान मन लाग्यो खान पायो लाउन पनि अब जे लाउन पायो अब गरगहनादेखि लिएर सबै उम्, लाउन पायो तर बाउले चाहिँ त्यो पाएन नि त। उम्। किनभने तपाईँहरू सानै थियो, केही गरिसक्ने अवस्था पनि थिएन, उम्, दिदी अलि सिनियर होइन भनेपछि त मम्मीलाई त मम्मी बाबा सायद बाबालाई पनि त्यही टेन्सन होला अब आफ्नो धेरैजना छोराछोरी बितेर जानुभयो होइन मानसिक रूपमा तनाव हुन्छ नि त त्यत्तिकै दुःख पनि गर्नु पर्यो। यति दुःख गर्थ्यो हाम्रो बाबा चाहिँ बिचरा जङ्गलमा गए पनि त्यहाँ ओडार हुन्छ नि उम्, त्यही सुतेर भए पनि ऊ काम गरेर आउँथ्यो अरे के त्यतिखेर उम्, अनि अहिले सम्झिँदाखेरि अहिले भएको भए कसरी राख्न पाउँथ्यो भन्ने कुरा उम्। के